Hello, Saturus. Today, I will show you another video. Today's video, I will show you a normal Facebook account profile. Like, how to log in. Today, I will show you a Facebook account. Like, how to post or look out. Today, I will show you a Facebook account. Like, how to friends or like, how to hide. Today, I will show you. Today, I will show you a Facebook account. Like, or like, no hair deals. One of the look out. So, come on, it's a. Today, I will show you a Facebook photo or like. Today, I will show you a Facebook account. From pure detail or like, point. Or like, no hair deals. One of the look out. Let's see some pure detail or like. Hide garna sakaune cha aru lai dekhauna namilne banauna sakaune cha ra tyo kasari banaune aajako video ma tapai haru lai complete jankari dine wala chu yahi tapai haru pani I kura janna chahanuhuncha bhane video lai antim samma herna hola sathiro channel naya chha bhane channel lai subscribe gardinu hola kina bhane estai video tapai haru lai ma agami dinaharu ma lai rakhchu aunus suru garau sabai bhanda pahila tapai haru lai ma mero facebook account lai open garera dekhauna chahanchu ra maile facebook lai open gare रब म यहाँ मेरो अकाउन्ट पनि देखाइदिन्छु अञ्जलि विश्वकर्मा नामको रहेको छ त्यसै गरेर म फेसबुक लाइटलाई ओपन गर्छु र लाइटमा चाहिँ मैले मेरो अर्को अकाउन्ट लगइन गरेर राखेको छु र यहाँदेखि अब म लाइटलाई ओपन गरे र यहाँदेखि सर्च बारमा टाइप गरे मैले अब अञ्जलि विश्वकर्मा भनेर जुन मेरो पहिलो आईडी थियो त्यसलाई मैले सर्च गरेर हेरे र सर्च गरेर हेर्दाखेरि चाहिँ सम्पूर्ण कुरा चाहिँ मैले अब यो मेरो अकाउन्टदेखि हेर्न सक्छु उसको पोस्टहरू हेर्न सक्छु उसको फ्रेन्डहरू हेर्न सक्छु साथै उसको सम्पूर्ण फोटोहरू चाहिँ मैले यही अकाउन्टदेखि इजिली हेर्न सक्छु र तपाईहरुको पनि यसै गरेर सम्पूर्ण व्यक्तिहरुलाई हेर्न सक्छन् र जुन मेरो पहिलो अकाउन्ट थियो अञ्जलि विश्वकर्मा नामको त्यसमा चाहिँ म साथी बनेको छैन है त अहिले चाहिँ आइमी फ्रेन्ड छैन र अब यसमा काम गरेर हेरौ है त जसमा मेरो फेसबुक अकाउन्टमा जान्छु तपाईहरुले फेसबुक लाइभ देख्न गर्न सक्नुहुनेछ इजिली तर म अहिले फेसबुक देखि गर्दै छु र त्यसपछि तपाई प्रोफाइलमा जानुस् र प्रोफाइलमा गएपछि तपाईहरुले राइट साइडमा एउटा तीनवटा थोप्लाहरु भएको एउटा अप्सन भेट्न सक्नुहुनेछ है त यसमा जानुस् यहाँ गएपछि तपाईहरुले अब लग प्रोफाइल भनेर एउटा अप्सन भेट्न सक्नुहुनेछ है त नर्मली यो भन्दा अगाडि यो लग प्रोफाइलको अप्सन दिएको हुँदैन थियो लग त गर्न सकिन्थ्यो तर विभिन्न ल्याङ्ग्वेजहरू चेन्ज गरेर अलिकति लामो प्रोसेस थियो त्यसरी गर्न सकिन्थ्यो तर सबैको अकाउन्टमा चाहिँ अभाइलेबल थिएन तर अहिले चाहिँ सम्पूर्णको अकाउन्टमा यो अप्सन अभाइलेबल छ है त लग प्रोफाइलको र मैले अकाउन्ट लगको कुरा गरेको छैन प्रोफाइल लगको मात्रै कुरा गरेको छु है अहिले र अब जस्ट अब यो लग प्रोफाइलमा जानुस् र यहाँदेखि अब तपाईँहरूले लग योर प्रोफाइल भनेर एउटा अप्सन भेट्न सक्नुहुनेछ यसमा गएर तपाईँहरूले अब तपाईँको अकाउन्टलाई लग गर्न सक्नुहुनेछ र अब यो यु लग योर प्रोफाइल भनेर भनिसकेको छ मैले यो मेरो प्रोफाइललाई लग गरिसकेको छु र मेरो फेसबुक लाइभ ओपन गरेर देखाउन चाहन्छु र मैले रिफ्रेस गरेँ र अब रिफ्रेस गरिसकेपछि यहाँ अञ्जलि लग हर प्रोफाइल भनेर लेखेको छ है त यसको मतलब अब मैले उसको केही पनि कुराहरू हेर्न सक्दिनँ हेर्न सक्छु तर सीमित मात्रामा म्युचुअल फ्रेन्डलाई मात्रै हेर्न सक्छु उसको बाँकी सम्पूर्ण पोस्टहरू उसको सम्पूर्ण फ्रेन्ड लिस्टहरू कुनै पनिलाई हामीले एक्सेस गर्न सक्दैनौँ हेर्न सक्दैनौँ है त यो कुरा चाहिँ याद गर्नुहोस् यदि फ्रेन्ड छैन भने है यसरी हामीले गर्न सकिन्छ यदि फ्रेन्ड नभएको व्यक्तिलाई देखाउन चाहन्न भनेदेखि यो तरिकाले गर्न सक्नुहुनेछ यदि तपाईँहरू फ्रेन्ड हुनुहुन्छ भनेदेखि अब मानव मैले अब एड फ्रेन्ड गरेँ है त अघि नै हामी फ्रेन्ड थिएनौँ र मैले अब फ्रेन्ड रिक्वेस्ट पठाएँ र अब यताबाट एक्सेप्ट गर्छु अब फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट गरेँ है त मैले कन्फर्म गराइदिएँ र फेरि लाइटमै फर्किन्छु म र यहाँदेखि अब फेरि रिफ्रेस गर्छु म एकचोटि अब रिफ्रेस गर्ने बित्तिकै उसको सम्पूर्ण डिटेलहरू चाहिँ यहाँ देखाइरहेको छ देख्न सक्नुहुनेछ अब जुन प्रोफाइल लग भएको थियो त्यो लग भए पनि अर्थ छैन किनभने यहाँनिर अब सम्पूर्ण कुराहरू देखाइरहेको छ किनभने यो फ्रेन्ड बन्यो भने चाहिँ यसरी हामीले लग भए पनि हेर्न सक्छौँ यदि फ्रेन्ड छैन भनेदेखि फेरि कुनै पनि कुराहरू देखिँदैन र अब फ्रेन्डहरूलाई नै तपाईँहरूले आफ्नो पोस्टहरू देखाउन चाहनुहुन्न आफ्नो फ्रेन्ड लिस्ट देखाउन चाहनुहुन्न भनेदेखि कसरी गर्ने त्यतातिर जाउँ र मैले मेरो फेसबुक अकाउन्टलाई ओपन गरेँ मैले अहिले फेसबुकदेखि गर्दैछु तपाईँहरूले फेसबुक लाइभदेखि गर्दै हुनुहुन्छ भनेदेखि पनि नो प्रब्लम तपाईँको प्रोसेस सेम नै रहने हो तपाईँहरूले इजिली गर्न सकिहाल्नुहुन्छ र त्यसपछि अब यो तिनवटा धर्काहरू देखाइरहेको छ यसमा जानुहोस् र यहाँदेखि तपाईँ अलिकति डाउनमा गइसकेपछि तपाईँहरूले यहाँदेखि एउटा अप्सन गर्न सक्नुहुनेछ सेटिङ्स एन्ड प्राइभेसी भनेर यसमा जानुहोस् यसमा गएपछि तपाईँहरू अब सेटिङ्समा जानुहोस् र यति गरिसकेपछि तपाईँहरूले अब प्राइभेसी चेकअप भनेर एउटा अप्सन भेट्न सक्नुहुनेछ यसमा जानुपर्ने हुन्छ र जति पनि कामहरू गर्छौँ हामीले अब यदि गर्नुपर्ने हुन्छ र तपाईँलाई फर्स्टमा एउटा अप्सन सो गराइरहेको छ हु क्यान सी वाट यु सेयर भनेको छ यसमा जानुहोस् र अब कन्टिन्यू गराइदिनुहोस् है त र तपाईँको जति पनि इन्फर्मेसनहरू छन् कुन कुन व्यक्तिहरूलाई देखाउने अथवा कहिले कहिले हेर्न मिल्ने बनाउने त्यो चाहिँ हामीले यहाँदेखि सेट गर्न सक्छौँ र सुरुमा भनेको छ इमेल भनेको छ यहाँदेखि तपाईँहरूले फेसबुक अकाउन्ट खोलेको इमेल र फोन नम्बर रहेको हुन्छ यो जहिले पनि तपाईँहरूले ओन्ली मिनी गराउनुहोस् किनभने तपाईँहरूको जुन मेन
फोन नम्बर र इमेल छ त्यो चाहिँ अरूलाई देखाउन जरुरी छैन तपाईँको अकाउन्टमा प्रब्लम आउन सक्छ र त्यसपछि अब बटले तपाईँलाई देखाउन चाहन्छु भनेदेखि देखाउन सक्नुहुनेछ र मैले अहिले फ्रेन्ड्स अफ फ्रेन्ड्स बनाएको छु र अब यहाँ मेन कुरा रहेको छ फ्रेन्ड्स एन्ड फलोइङ भनेर यो भनेको के हो भन्दाखेरि तपाईँको अकाउन्टमा जति पनि साथीहरू छन् अथवा फलोवर्सहरू छन् ती फलोवर्सहरू चाहिँ अथवा फ्रेन्डहरूलाई कुन कुन व्यक्तिहरूले कस्तो कस्तो व्यक्तिहरूले हेरेर मिल्ने बनाउने हामीले साथी सेट गर्न सक्छौँ Who can see your friends list on your profile भनेको छ यहाँ तपाईँहरूको फ्रेन्ड लिस्टहरू चाहिँ को को व्यक्तिहरूले हेर्न मिल्ने भनेर सोधेको छ र जस्ट मैले अहिले फ्रेन्ड्स बनाएको छु मेरो साथीहरूले मात्र हेर्न मिल्ने फ्रेन्ड भएकोले मात्र हेर्न मिल्ने बनाएको छु यहाँदेखि तपाईँ जानुहोस् र यहाँदेखि तपाईँहरू गराइदिनुहोस् अब ओन्ली मी भनेर यदि कसैलाई पनि देखाउन चाहनुहुन्न भनेदेखि है त यदि तपाईँहरूले सबैलाई देखाउन चाहन्छौँ भने पब्लिक गराइदिनुहोस् यदि साथीहरूलाई मात्रै बनाउन चाहन्छ भनेदेखि साथीहरू गाइदिनुहोस् फ्रेन्ड्स गाइदिनुहोस् यदि तपाईँहरूले कुनै पनि स्पेसिफिक व्यक्तिलाई मात्रै देखाउन चाहनुहुन्छ भनेदेखि यहाँदेखि स्पेसिफिक फ्रेन्ड्स भनेर भेट्न सक्नुहुनेछ यसमा जानुहोस् अथवा तपाईँहरूले कसैलाई पनि देखाउन चाहनुहुन्न भनेदेखि ओन्ली मी गाइदिनुहोस् तपाईँहरूले मात्रै हेर्न पाउनुहुन्छ अरू कसैले हेर्न पाउँदैन त्यसै गरेर अर्को अप्सन रहेको छ यहाँ हु क्यान सी द पिपुल्स पेज आई लिस्टेड फलोइङ यु तपाईँहरूले जति पनि व्यक्तिहरूलाई फलो गर्नुभएको छ जति पनि पेजहरूलाई फलो गर्नुभएको छ त्यो चाहिँ कसले कसले हेर्न मिल्ने भनेर भनेको छ यहाँदेखि पनि तपाईँहरूले अब ओन्ली मी गराइदिनुहोस् कसलाई देखाउन चाहन्न भनेदेखि र अब नेक्स्ट गराइदिनुहोस् र अब तपाईँ पोस्ट एन्ड स्टोरेजहरूको सेटिङ्स गर्नुपर्ने हुन्छ अब तपाईँहरूले फ्युचर पोस्ट भनेर एउटा अप्सन भेट्न सक्नुहुनेछ यो भनेको के हो भनेदेखि तपाईँले जति पनि पोस्टहरू गर्नुहुन्छ अब ती पोस्टहरू चाहिँ कसले कसले हेर्न मिल्ने बनाउने त त्यो तपाईँहरूले यहाँदेखि सेट गर्न सक्नुहुनेछ जस्ट मैले अहिले फ्रेन्ड बनाएको छु मेरो साथीहरूले मात्र हेर्न मिल्ने भनेर यसमा जानुहोस् र तपाईँहरू यहाँदेखि अब सी मोर गराउनुहोस् र यहाँदेखि तपाईँहरूले अरू पनि अप्सन भेट्न सक्नुहुनेछ यदि तपाईँहरूका पोस्टहरू साथीहरूलाई हेर्न मिल्ने बनाउन चाहनुहुन्छ भनेदेखि यहाँदेखि यो फ्रेन्ड्स भनेर एउटा अप्सन भेट्न सक्नुहुनेछ यसमा गराउनुहोस् अथवा तपाईँहरूले सबै साथीहरूलाई अलग गर्नुहुन्न कुनै कुनै व्यक्तिलाई मात्रै तपाईँले गरेको पोस्टहरू देखाउन चाहन्छ भनेदेखि यहाँ स्पेसिफिक फ्रेन्ड भनेर एउटा अप्सन भेट्न सक्नुहुनेछ यहाँ गएर तपाईँहरूले साथीहरूको नाम टाइप गर्नुपर्ने हुन्छ साथीहरूलाई खोजेर यहाँदेखि लिस्ट गर्नुपर्ने हुन्छ यदि तपाईँहरूले कसैलाई पनि देखाउन चाहनु तपाईँको पोस्टहरू भनेदेखि यहाँदेखि ओन्ली मी गराइदिनुहोस् र अब यति गरिसकेपछि ब्याक गराइदिनुहोस् र यो काम भइसकेको छ र त्यसपछि तपाईँहरूले अब स्टोरी पनि सेट गर्न सक्नुहुनेछ तपाईँहरूले सेयर गरेका स्टोरीहरू चाहिँ कसले कसले हेरेर मिल्ने बनाउने त्यो यहाँदेखि सेट गर्न सक्नुहुनेछ मैले अहिले फ्रेन्ड्स मात्र बनाएको छु जसमा यहाँ फ्रेन्डमा गइसकेपछि विभिन्न अप्सनहरू भेट्न सक्नुहुनेछ यहाँदेखि तपाईँहरूले सेयर गरेका स्टोरीहरू चाहिँ कसले कसले हेरेर मिल्ने यदि तपाईँहरूले साथीहरूलाई पनि देखाउन चाहन्छ भनेदेखि फ्रेन्ड्स बनाउनुहोस् यदि तपाईँहरूले कुनै स्पेसिफिक व्यक्तिलाई मात्र देखाउन चाहन्छ भनेदेखि यहाँ कस्टमको अप्सन दिएको छ यो कस्टममा गएर तपाईँहरूले कुनै स्पेसिफिक व्यक्तिलाई मात्र देखाउन चाहन्छ भनेदेखि सेलेक्ट गर्न सक्नुहुनेछ तपाईँहरूले यसमा चाहिँ ओन्ली मीको अप्सन भेट्न सक्नुहुन्न तर तपाईँहरूले यदि कसैलाई पनि देखाउन चाहनुहुन्न भनेदेखि आफ्नै अथवा दोस्रो अकाउन्ट अथवा फ्यामिलीको कुनै एउटा अकाउन्ट सेयर गरिदिनुहोस् कस्टममा गएर त्यहाँदेखि काम भनिहाल्छ र अब नेक्स्ट गर्नुहोस् र यहाँदेखि फेरि नेक्स्ट गरिदिनुहोस् र अब यहाँदेखि रिभ्यू अन द टपिक भनेको छ यसमा टच गरिदिनुहोस् र तपाईँको अब सेट गरिसक्नु भएको छ है त र अब हामीले यहाँदेखि सम्पूर्ण कुराहरू चाहिँ सेट गरिसकेका छौँ र अब मेरो फेसबुक लाइट ओपन गर्छु मेरो अर्को अकाउन्ट त्यहाँदेखि हेरौँ है त र मैले ओपन गरेँ र यहाँदेखि अब मेरो नाम सर्च गरेर हेरेँ र अब मेरो अकाउन्ट सो गरिसकेको छ यो तरिकाबाट तपाईँहरूले तपाईँको फ्रेन्डलाई हाइड गर्न सक्नुहुनेछ यहाँ अघि नै एउटा फ्रेन्डको अप्सन दिएको थियो सियलको त्यो चाहिँ अहिले हटाएको छ म्युचुअल फ्रेन्डको देखाइरहेको छ जति पनि तपाईँहरूले म्युचुअल फ्रेन्डमा राख्नु भएको छ तिनीको लिस्ट हेरेर पाउँछ तर तपाईँको फ्रेन्डको लिस्टहरू कुनै पनि साथी भएको व्यक्तिले अथवा नभएको व्यक्तिले पनि हेर्न सक्दैन र अब पोस्टको कुरा गर्दाखेरि जति पनि तपाईँहरूले हालसम्म पोस्ट गर्नुभएको छ ती पोस्टहरू चाहिँ हेर्न सकिन्छ र तपाईँहरूले अब गर्ने पोस्टहरू चाहिँ देखिँदैन कुनै पनि व्यक्तिहरूले हेर्न पाउँदैन यदि तपाईँहरूले अब हालसम्म गरेका पोस्टहरूलाई पनि हाइड गर्न चाहनुहुन्छ भने पनि नो प्रब्लम गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँ फेरि अब यो सेटिङमा जानुहोस् र यो सेटिङमा गइसकेपछि यहाँ यो सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि अलिकति डाउनमा जानुहोस् डाउनमा गएपछि तपाईँहरूले यहाँदेखि एउटा पोस्टको अप्सन भेट्न सक्नुहुनेछ है त अब यहाँ लिमिट हु क्यान सी पास्ट पोस्ट भनेको छ यसमा जानुहोस् तपाईँहरूले यहाँदेखि लिमिट पास्ट पोस्ट गर्नुपर्ने हुन्छ र अहिले चाहिँ यहाँ लिमिट गर्न मिलेको छैन किनभने मैले अकाउन्टलाई लक गरेको थिएँ यदि यो अनलक भयो भने चाहिँ मिल्छ यसै तपाईँहरूले कुनै पनि पहिला गरेका पोस्टहरूलाई पनि हाइड गर्न सक्नुहुनेछ र अब कुरा गरौँ जुन मैले प्रोफाइल लक गरेको थिएँ यसलाई अनलक गर्ने प्रोसेस है त तपाईँहरू लक गरिदिनु भयो भनेदेखि तपाईँको जति पनि साथी नपरेका व्यक्तिहरू छन् तिनीहरूले तपाईँको कुनै पनि पोस्ट फ्रेन्डहरू र साथै तपाईँहरूको डेट अफ बर्थ जस्ता विभिन्न कुराहरू चाहिँ हेर्न पाउँदैनन् साथीहरू भएकोले चाहिँ पाउँछन् फेरि है
र अब यसलाई अनलक गर्नुभयो भने फेरि तपाईँ अब तपाईँको अकाउन्टमा जानुहोस् र यहाँदेखि तपाईँ थ्री डट प्रेस गर्नुहोस् र यहाँदेखि तपाईँले अनलक प्रोफाइलको एउटा अप्सन भेट सक्नुहुनेछ यसमा जानुहोस् र यहाँदेखि तपाईँले अब अनलक गरिदिनुहोस् र अब अनलक यो प्रोफाइल भनेको छ यसमा प्रेस गरेर तपाईँले अब अनलक गरेर पहिलेकै नर्मल अवस्थामा ल्याउन सक्नुहुनेछ यसरी तपाईँहरूले आफ्नो प्रोफाइललाई लक गरेर अथवा तपाईँहरूको प्राइभेसीमा गएर विभिन्न सेटिङहरू गरेर त्यसरी पनि तपाईँहरूले आफ्ना पोस्टहरूलाई आफ्ना फ्रेन्ड्सहरूलाई हाइड गर्न सक्नुहुनेछ आजको भिडियोमा यही सानो जानकारी थियो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो सम्बन्धी के जिज्ञासा भने कमेन्ट बक्समा कमेन्ट गर्न भुल्नुहोस् र भिडियो तपाईँहरूलाई मन पऱ्यो तपाईँहरूको लागि इन्फर्मेटिभ भयो भने प्लिज भिडियो लाइक गरेर भुल्नुहोस् र यही च्यानलमा पहिलोपल्ट जोड्नु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् किनभने यस्तै भिडियो तपाईँहरूको लागि म आगामी दिनहरूमा ल्याइराख्नेछु थ्याङ्क्स फर वाचिङ दिस भिडियो